आजको यस भिडियोमा चाहिँ Pixellab कसरी हामीले इन्स्टल गर्ने र Pixellab बाट कुनै पनि लोगो कुनै पनि थम्बनेल कुनै पनि टेक्स्टहरु एडिट फोटोहरु एडिट कसरी गर्ने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरिदिनु होला, लाइक गर्दिनु होला। आजको भिडियो हामी सुरु गरौ। त्यसको लागि तपाई प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले Pixellab भनेर तपाईले टाइप गर्नु होला। मैले यो एप चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, तपाईले इन्स्टल गर्नु होला। र इन्स्टल गरिसकेपछि तपाईले ओपन मा टच गर्नु होला। तपाईले यो एप्स लाई ओपन गरिसकेपछि यस प्रकारको तपाईले भ्यू देख्न सक्नुहुनेछ। या मुनतिर हेर्ने भने चाहिँ तपाईले यहाँ विभिन्न थीमहरु रहेको छ, तपाईले विभिन्न थीमहरु पनि यहाँ तपाईले प्रयोग गर्न सक्नुहुनेछ। म अहिलेको लागि चाहिँ डिफल्टमै राख्ने छु। त्यसपछि तपाईले न्यू टेक्स्टमा तपाईले टच गरेर टेक्स्ट पनि तपाईले एड गर्न सक्नुहुनेछ। तपाईले कुनै पनि टेक्स्ट लेखिसकेपछि तपाईले ओके मा टच गर्नु होला। हाम्रो टेक्स्ट चाहिँ आइ सकेको छ। तपाईले सबैभन्दा सुरुमा चाहिँ कुनै पनि लोगो कुनै पनि ब्यानर तपाईले कुनै पनि थम्बनेल तपाईले बनाउनु भन्दा अगाडि त्यसको तपाईले साइज चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो साइज हामीले कसरी चुज गर्ने त यसको लागि चाहिँ मास्तिर 3 डट रहेको छ, 3 डट मा तपाईले टच गर्नु होला। 3 डट मा तपाईले टच गरिसकेपछि इमेज साइज रहेको छ, यसमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि तपाईले कुनै पनि लोगो कुनै पनि ब्यानर को तपाईले साइज चाहिँ चोइस गर्न होला। यहाँ हाम्रो हाइट अनि वेट रहेको छ, तपाईले यसबाट पनि तपाईले यहाँ नयाँ साइज तपाईले चाहिँ छान्न सक्नुहुनेछ। त्यसपछि तपाईले ओके मा टच गर्नु होला, अर्थात तपाईले 3 डट मा टच गरेर इमेज साइज मा तपाई गएर कस्टम रहेको छ, कस्टम मा तपाईले टच गरेर तपाईले यहाँ कुनै पनि ब्यानर को कुनै पनि फोटो को तपाईले साइज चोइस गर्न सक्नुहुनेछ। यहाँ चाहिँ हेर्ने भने युट्युब च्यानल ब्यानर रहेको छ, युट्युब थम्बनेल रहेको छ। म अहिलेको लागि चाहिँ युट्युब थम्बनेल म चोइस गर्नेछु। त्यसपछि ओके मा तपाईले टच गर्नु होला। हाम्रो यो जुन साइज चाहिँ अहिले सानो भइसकेको छ। त्यसपछि तपाई टेक्स्ट मा टच गर्नु होला। त्यसपछि यहाँ मुनतिर ए रहेको छ, यसमा तपाईले टच गर्नु होला। त्यसपछि तपाईले स्टाइल मा टच गर्नु होला। टच गरिसकेपछि यहाँ ब्राउजर रहेको छ, त्यसपछि सेभ रहेको छ, त्यसपछि चाहिँ एडिट रहेको छ, एडिट मा तपाईले टच गर्नु होला। टच गरेर यो टेक्स्ट लाई तपाईले अर्को चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि यस यो टेक्स्ट लाई तपाईले डिलिट पनि गर्न सक्नुहुनेछ। त्यसपछि यो टेक्स्ट लाई तपाईले कपी पनि गर्न सक्नुहुनेछ, अर्को कपी पनि आइ सकेको छ। त्यसपछि तपाईले कुनै पनि कुराहरु एडिट गर्ने क्रममा चाहिँ तपाईको मिस्टेक भयो भने तपाईले अनडु गर्न सक्नुहुनेछ। अनडु को लागि चाहिँ मास्तिर अप्सन रहेको छ, यसरी तपाईले हटाउन सक्नुहुनेछ। त्यसपछि टु फ्रन्ट रहेको छ, टु ब्याक रहेको छ, पोजिसन रहेको छ, तपाईले यो टेक्स्ट लाई तपाईले यसरी मिलाउन सक्नुहुनेछ, तपाईले तलमाथि गर्न सक्नुहुनेछ। त्यसपछि रिलेटिभ पोजिसन भन्ने रहेको छ, तपाईले यसमा टच गरेर यसलाई तपाईले अझ यसरी मिलाउन सक्नुहुनेछ। म अहिलेको लागि चाहिँ यसलाई पहिलाको स्थानमा राख्ने छु। त्यसपछि साइज रहेको छ, अब यो टेक्स्टको साइजलाई तपाईले घटाउन बढाउन सक्नुहुनेछ, तपाईले यसरी यो साइजलाई चाहिँ घटाउन बढाउन सक्नुहुनेछ। त्यसपछि चाहिँ पेन्डिङ रहेको छ, पेन्डिङमा चाहिँ तपाईले चाहिँ यसलाई यसरी मिलाउन सक्नुहुनेछ, उतार यता तपाईले मिलाउन सक्नुहुनेछ टेक्स्टलाई। यसलाई पनि म ब्याक गर्नेछु। त्यसपछि कलर रहेको छ, अब यो टेक्स्टको कलरलाई तपाईले चेन्ज गर्न सक्नुहुनेछ। अहिले सेतो रहेको छ, यसलाई तपाईले ब्लू कलरमा, त्यसपछि ब्याक कलरमा, तपाईले जुनसुकै कलरमा पनि तपाईले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि टेक्स्चर रहेको छ, तपाईले यसमा टच गरेर चाहिँ तपाईले टेक्स्ट भित्र चाहिँ कुनै पनि फोटो तपाईले लाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईले आफ्नो फोटो चोइस गर्नु होला। चोइस गरिसकेपछि तपाईले यसलाई यो टेक्स्ट भित्र यसरी तपाईले यो टेक्स्ट भित्र तपाईले फोटो लाउन सक्नुहुनेछ। म यसलाई अहिले म ब्याक गर्नेछु। त्यसपछि ओपासिटी रहेको छ, ओपासिटीमा तपाईले यसलाई यसरी
घटना बनाउन सक्नुहुनेछ इनेबल रहेको छ इनेबल मा तपाईले टच गरेर यसलाई तपाईले मिलाउन सक्नुहुनेछ म यसलाई ब्याक गर्नेछु त्यसपछि रोटेट रहेको छ तपाईले रोटेट मा टच गरेर यसलाई रोटेट गर्न सक्नुहुनेछ त्यसपछि मार्क्स रहेको छ यसमा तपाईले टच गरेर यो टेक्स्ट को भागलाई कति सम्म तपाईले चाहिँ लुकाउने कति सम्म तपाईले छोप्ने यहाँ तपाईले यसरी मिलाउन सक्नुहुनेछ तपाईले यसरी यहाँ मिलाएर यो भागलाई तपाईले इनेबल गर्नुभयो भने मुन्तिरको त्यो टेक्स्टको मुन्तिरको भाग चाहिँ हाम्रो के भइसकेको छ हाम्रो हाइड भइसकेको छ यसरी पनि टेक्स्टको भागलाई तपाईले यसरी हाइड गर्न सक्नुहुनेछ यसलाई म अहिले अनडु गर्नेछु त्यसपछि चाहिँ फन्ट रहेको छ तपाईले यो टेक्स्टको फन्टलाई तपाईले विभिन्न स्टाइलमा तपाईले चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुनेछ त्यसपछि चाहिँ स्टाइल रहेको छ बी स्टाइल रहेको छ तपाईले यो टेक्स्टलाई अलिकति मोटो अथवा तपाईले ढल्केको स्टाइलमा पनि तपाईले बनाउन सक्नुहुनेछ त्यसपछि चाहिँ कर्व रहेको छ यसमा तपाईले टच गरेर यसलाई त्यसपछि तपाईले यस टेक्स्टलाई चाहिँ अलिकति घुमेको तपाईले यसरी मिलाउन सक्नुहुनेछ तपाईले यसरी बनाउन सक्नुहुनेछ त्यसपछि चाहिँ ब्याकग्राउन्ड रहेको छ तपाईले यो टेक्स्टको ब्याकग्राउन्ड पनि तपाईले कलर भर्न सक्नुहुनेछ तपाईले यसरी कलर चोइज गर्न सक्नुहुनेछ तपाईले विभिन्न कलरहरू तपाईले हालेर मिलाउन सक्नुहुनेछ त्यसपछि चाहिँ अलाइन रहेको छ यसमा तपाईले टच गरेर तपाईले यहाँ मिलाउन सक्नुहुनेछ यसलाई पनि अहिले हामी ब्याक गर्नेछौँ त्यसपछि स्पेसिङ रहेको छ तपाईले यो वर्डको स्पेस तपाईले चाहिँ यसरी अलिकति तपाईले यो वर्डको स्पेसलाई तपाईले अलिकति फराकिलो बनाउन सक्नुहुनेछ मिलाउन सक्नुहुनेछ त्यसपछि लाइन स्पेसिङ रहेको छ हैन तपाईले यस लाइनको पनि स्पेस तपाईले यसरी बढाउन घटाउन तपाईले सक्नुहुनेछ त्यसपछि स्ट्रोक रहेको छ तपाईले स्ट्रोकमा टच गरेर अब यो टेक्स्टको तपाईले पछाडीपट्टि यसको स्ट्रोकले तपाईले बढाउन यसरी सक्नुहुनेछ त्यसपछि स्याडो रहेको छ यसमा तपाईले टच गरेर इनेबलमा तपाईले टच गरेर यो स्याडोलाई पनि तपाईले यसरी मिलाउन सक्नुहुनेछ तपाईले यो टेक्स्टको स्याडोलाई यसरी तपाईले बनाउन सक्नुहुनेछ अहिले हामी यसलाई ब्याक गर्नेछौँ त्यसपछि इनर स्याडो रहेको छ यो टेक्स्टको भित्रको स्याडोलाई पनि तपाईले यसरी बनाउन सक्नुहुनेछ यसलाई पनि हामी अहिले ब्याक गर्नेछौँ त्यसपछि इम्बोस रहेको छ तपाईले यसमा टच गरेर तपाईले यो टेक्स्टको टेक्स्ट तपाईले यो टेक्स्टलाई यसरी मिलाउन सक्नुहुनेछ तपाईले टेक्स्टलाई यस्तो प्रकारको तपाईले बनाउन सक्नुहुनेछ त्यसपछि चाहिँ अर्को पर्सपेक्टिभ यो अप्सन रहेको छ तपाईले यसमा टच गरेर तपाईले टेक्स्टलाई चाहिँ तपाईले यस्तो प्रकारको बनाउन सक्नुहुनेछ तपाईले इनेबलमा टच गरेर यो टेक्स्टलाई तपाईले यस प्रकारको बनाउन सक्नुहुनेछ यसलाई म अहिले ब्याक गर्नेछु त्यसपछि चाहिँ 3D रोटेट रहेको छ तपाईले यसलाई चाहिँ 3D यसरी रोटेट गर्न सक्नुहुनेछ त्यसपछि चाहिँ टेक्स्ट 3D रहेको छ तपाईले इनेबलमा टच गरेर यो टेक्स्टलाई तपाईले चाहिँ 3D बनाउन सक्नुहुनेछ यसरी तपाईले बनाउन सक्नुहुनेछ त्यसपछि चाहिँ 3D स्याडो रहेको छ यो टेक्स्टलाई चाहिँ हामीले 3D स्याडो बनाउन सकिनेछ तपाईले यसरी मिलाउन सक्नुहुनेछ यसलाई पनि हामी ब्याक गर्नेछौँ त्यसपछि अन्तिममा रहन्छ रिफ्लेक्सन रहेको छ यसमा तपाईले टच गरेर इनेबलमा तपाईले टच गरेर त्यो टेक्स्टको रिफ्लेक्सन पनि हामीले यहाँ गर्न सकिनेछ तपाईले यसरी यसलाई मिलाउन सक्नुहुनेछ यसरी तपाईले चाहिँ यो टेक्स्टलाई तपाईले एडिट गर्न सक्नुहुनेछ टेक्स्टलाई तपाईले विभिन्न स्टाइलमा तपाईले बनाउन सक्नुहुनेछ र अर्को अप्सन रहेको छ तपाईले यसमा टच गर्नला यसमा टच गरेर तपाईले स्टिकर रहेको छ तपाईले यसमा तपाईले स्टिकर पनि तपाईले एड गर्न सक्नुहुनेछ साथै यहाँ हेर्ने भने चाहिँ डिलिट रहेको छ यसलाई अब यो स्टिकरलाई तपाईले यहाँ टच गरेर डिलिट पनि गर्न सक्नुहुनेछ त्यसपछि चाहिँ इम्पोर्ट रहेको छ तपाईले आफ्नो ग्यालरीबाट चाहिँ विभिन्न फोटोहरू पनि तपाईले चाहिँ एड गर्न यसरी तपाईले एड गर्न सक्नुहुनेछ यो फोटोलाई यसरी मिलाएर तपाईले राख्न सक्नुहुनेछ त्यसपछि चाहिँ ड्र रहेको छ
तपाईले ड्र पनि गर्न सक्नु हुनेछ विभिन्न तपाई कलरमा चाहिँ लेख्न सक्नु हुनेछ यसलाई हामी अहिले अनडु गर्ने छौ यसलाई हामी ब्याक गर्ने छौ अर्को अप्सन रहेको छ शार्प भन्ने अप्सन रहेको छ यसमा तपाईले टच गरेर चाहिँ यहाँ विभिन्न तपाईले शार्पहरु बनाउन सक्नु हुनेछ जस्तै तपाईले यसरी ल्याएर यसमा तपाईले कलर पनि चोइस गर्न सक्नु हुनेछ कलरमा गएर तपाईले यसरी बनाएर अब यसलाई चाहिँ तपाईले टु ब्याक तपाईले गर्नु होला त्यसपछि चाहिँ यसो गर्नु भयो भने तपाईको यो कलर चाहिँ पछाडि गएर टेक्स्ट चाहिँ तपाईको अगाडि आउनेछ यसलाई हामी अहिले डिलिट गर्ने छौ त्यसपछि चाहिँ अर्को यो अप्सन रहेको छ तपाईले यसमा टच गरेर यसलाई पनि तपाईले चाहिँ गर्न सक्नु हुनेछ यसलाई हामी ब्याक गर्ने छौ त्यसपछि चाहिँ एरो रहेको छ तपाईले एरो पनि एड गर्न सक्नु हुनेछ तपाईले यहाँ एरोलाई ठुलो सानो बनाएर तपाईले कुन कलरमा एरो बनाउने हो त हैन तपाईले कलर पनि छान्न सक्नु हुनेछ यसरी तपाईले एरो पनि बनाउन सक्नु हुनेछ त्यसपछि अन्तिममा चाहिँ यो अप्सन रहेको छ यसमा तपाईले टच गर्न होला यसमा टच गरिसकेपछि अब यो ब्यानरको कलर चाहिँ कस्तो कलरमा राख्ने तपाईले यहाँ छान्न सक्नु हुनेछ तपाईले ग्रेडियन्टमा चाहिँ विभिन्न यस्तो खालको तपाईले बनाउन सक्नु हुनेछ विभिन्न कलरहरु मिसिएको कलरहरु तपाईले यसरी बनाउन सक्नु हुनेछ अथवा तपाईले सादा कलर राख्नु हुन्छ भने चाहिँ कलरमा तपाईले टच गरेर यो कलरलाई पनि तपाईले यसरी चेन्ज गर्न सक्नु हुनेछ त्यसपछि चाहिँ अब इमेज साइज रहेको छ इमेजको साइजलाई पनि हामीले यहाँबाट पनि हामीले चेन्ज गर्न सक्छौं त्यसपछि चाहिँ ट्रान्सपरेन्ट रहेको छ यसमा चाहिँ तपाईले यो थम्बनेलको चाहिँ पछाडीपट्टि तपाईले यसरी खाली राख्न सक्नु हुनेछ त्यसपछि चाहिँ इमेज रहेको छ हामीले इमेजमा टच गरेर यसको थीमलाई पनि हामीले यसरी चेन्ज गर्न सक्छौं त्यसपछि क्रप रहेको छ तपाईले यसलाई क्रप पनि गर्न सक्नु हुनेछ अहिले हामी गर्ने छैनौ त्यसपछि फ्रम ग्यालरी रहेको छ तपाईले ग्यालरीबाट विभिन्न फोटोहरु तपाईले ल्याउन सक्नु हुनेछ जुन हामीले अघि पनि हेर्यौं त्यसपछि फ्रम क्यामेरा रहेको छ तपाईले यसमा टच गरेर तपाईले आफ्नो क्यामेराबाट पनि तपाईले फोटो लिन सक्नु हुनेछ र त्यसपछि लास्टमा एउटा अप्सन रहेको छ यसमा तपाईले टच गरेर चाहिँ यसलाई तपाईले रोटेट गर्न सक्नु हुनेछ त्यसपछि भिग्नेट तपाईले यसमा टच गरेर यसलाई इनेबल गरेर तपाईले यस प्रकारको पनि बनाउन सक्नु हुनेछ त्यसपछि तपाईले नोइज रहेको छ यसमा तपाईले टच गरेर इनेबल गरेर तपाईले यसलाई ब्याकको कलरलाई यसरी तपाईले यसमा टच गरेर तपाईले ब्याकको फेसलाई पनि यसरी तपाईले मिलाउन सक्नु हुनेछ त्यसपछि अर्को अप्सन रहेको छ यसमा तपाईले टच गरेर चाहिँ यसलाई इनेबल गरेर यो ब्यानरको पछाडीको फेसलाई तपाईले यसरी एडिट गर्न सक्नु हुनेछ र ब्राइटनेस रहेको छ तपाईले ब्राइटनेसलाई पनि यसरी घटाउन बढाउन सक्नु हुनेछ र अर्को अप्सन रहेको छ यसमा तपाईले टच गरेर पछाडीको भागलाई पनि यसरी तपाईले एडिट गर्न सक्नु हुनेछ र अर्को अप्सनमा तपाईले टच गरेर यो चाहिँ यो ब्यानरको पछाडीको भागहरुको एडिटको विषयमा रहेको छ तपाईले यसमा टच गरेर यसलाई यसरी तपाईले मिलाउन सक्नु हुनेछ हामीले पिक्सेल ल्याबको विषयमा हामीले हेरिरहेका छौ त्यसपछि मास्टर तपाईले पसमा टच गरेर अर्को एक अर्को तपाईले टेक्स्ट पनि एड गर्न सक्नु हुनेछ साथै तपाईले फेरि प्लसमा टच गरेर तपाईले करेन्ट डेट डेट पनि तपाईले एड गर्न सक्नु हुनेछ स्टिकर पनि एड गर्न सक्नु हुनेछ यो अप्सनहरुको विषयमा हामीले तल पनि हामीले अघि नै हेरिसकेका छौ त्यसपछि चाहिँ मास्टर हेर्ने भने चाहिँ यहाँ सेप ए प्रोजेक्ट रहेको छ तपाईले यो प्रोजेक्टलाई नाम पनि तपाईले दिएर सेभ गर्न सक्नु हुनेछ त्यसपछि तपाईले यो बनाइसकेपछि चाहिँ अब यसलाई हामीले कसरी सेभ गर्ने त भन्दाखेरि तपाईले 3 डटमा टच गर्न होला 3 डटमा तपाईले टच गरिसकेपछि चाहिँ एक्सपोर्ट इमेज रहेको छ यसमा तपाईले टच गर्न होला त्यसपछि यो कस्टम रहेको छ कस्टममा तपाईले टच गरेर चाहिँ तपाईले अल्ट्रामा राख्नु होला त्यसपछि तपाईले सेभ टु ग्यालरीमा तपाईले टच गर्न होला यसरी तपाईले यो फोटोलाई सेभ पनि गर्न सक्नु हुनेछ पिक्सेल ल्याब हामीले कसरी युज गर्ने र पिक्सेल ल्याबबाट चाहिँ हामीले कुनै पनि फोटो लोगो ब्यानर कसरी हामीले एडिट गर्ने कसरी बनाउने भन्ने विषयमा आजको यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद
यो भिडियोलाई लाइक गर्दिनु होला मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला आजको भिडियो यति नै धन्यवाद